नमस्कार सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई हाम्रो युट्युब च्यानल टप वान नेपालमा स्वागत गर्न चाहन्छु म छु भानुभक्त बस्नेत सुपरस्टार नायक पल शाहले एक भावुक स्ट्याटस सार्वजनिक गरेका छन् विभिन्न मेला महोत्सवमा रमाइरहेका सुपरस्टार नायक पल शाहले भने एक्कासी यस्तो स्ट्याटस लेखेका हुन् पल शाहले यस्तो स्ट्याटस लेखेपछि पल शाहका दर्शकले पल शाहलाई सहानुभूति पनि दिइरहेका छन् पल शाहले एक स्टाटस लेख्दै आफ्नो फेसबुक पेज मार्फत सार्वजनिक गरेका छन् पल शाहले लेख्छन् केही कुरा पुगेन भनेर कहिले निराश नहुनु सबै कुरा पुगेको दिन त जिन्दगी नै समाप्त हुन्छ भन्दै एक स्ट्याटस सार्वजनिक गरेका हुन् पल शाहले एक फोटो राख्दै उनले फेसबुक पेज मार्फत यो स्ट्याटस सार्वजनिक गरेका छन् एक दिन सबै पुगेको कुरा जिन्दगी नै समाप्त हुन्छ भन्दै भावुक स्ट्याटस पल शाहले सार्वजनिक गरेका छन् पछिल्लो समयमा लोकप्रिय मानेका सुपरस्टार नायक पाल शाहले यस्तो स्ट्याटस लेखेपछि आम नेपाली दर्शकहरू अचम्म मानिरहेका छन् पल शाहको यो स्ट्याटसले यति बेला तरङ्ग ल्याएको छ सुपरस्टार नायक पाल शाहलाई यति बेला लाखौँ नेपाली दर्शकहरूले मन मनपराइरहेका छन् यसै गरी पल शाहकी बहिनी रोशनीले एक स्टाटस सार्वजनिक गरेकी छिन् रोशनी यति बेला न्युजिल्याण्डमा रहेकी छिन् पल शाहकी मात्र बहिनी रोशनी राज्य लक्ष्मी शाहले एक स्टाटस लेख्दै आफ्नो फेसबुक पेज मार्फत सार्वजनिक गरेकी छिन् रोशनी राज्यलक्ष्मीले दाङ मेरो खुसी भन्दै यति बेला पल शाहको भिडियो सार्वजनिक गरेकी हुन् न्युजिल्यान्डमा बस्दै आएकी पल शाहकी बहिनी रोशनीले यस्तो स्ट्याटस लेख्दै उनी दाङ प्रतिको मायामा धेरै नै खुसी भएकी छिन् रोशनी राज्यलक्ष्मीले दाङ मेरो खुसी पूर्ण विक्रम शाह भन्दै यो भिडियो सेयर गरेकी छिन् रोशनीले यो भिडियो आफ्नो दाजु पल शाहलाई त्याग गरेकी छिन् यति बेला नेपाल छोडेर रोशनी बस्नको लागि न्युजिल्यान्ड आफ्नो श्रीमानसँग गएकी हुन् पल शाहकी एकमात्र बहिनी यति बेला पल शाहदेखि टाढा रहेकी छिन्